हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबी सेकेन्ड इयरको चाहिँ मार्केटिङ पढ्न जाँदैछौँ है त। र यस्तो हाम्रो मार्केटिङको चाहिँ च्याप्टर 9मा हाम्रो डिस्ट्रिब्युसन डिसिजन रहेको छ है त। र हामीले यसभन्दा अघिल्लो पार्टमा हामीले डिस्ट्रिब्युसनको मिनिङका साथै हामीले यो किन चाहिँ डिस्ट्रिब्युसन गरिन्छ त, अर्थात् अब्जेक्टिभ अफ द डिस्ट्रिब्युसन हामीले अलरेडी हेरिसकेका छौँ है त। यदि हजुरहरूले यसभन्दा अघिल्ला पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला। र आज चाहिँ हाम्रो रहेको छ यो डिस्ट्रिब्युसन अन्तर्गत नै है। हामीले के पढेको थियो भन्दा डिस्ट्रिब्युसन भन्ने बित्तिकै दुईवटा कुरा आउँथ्यो, एउटा फिजिकल डिस्ट्रिब्युसन र अर्को हाम्रो च्यानल अफ द डिस्ट्रिब्युसन है। र आज चाहिँ हामी च्यानल अफ द डिस्ट्रिब्युसन हामी नेक्स्ट पार्टमा कुरा गर्छौँ र आज चाहिँ फिजिकल डिस्ट्रिब्युसनको बारेमा कुरा गर्छ है त। यो चाहिँ हाम्रो 5 देखि 10 मार्क्सको लागि अथवा 15 मार्क्समा पनि अब भनौँ न पुरै मिलाएर चाहिँ क्वेसन पनि सोध्न सकिन्छ। अब कहिलेकाहीँ 2 मार्क्समा पनि फिजिकल डिस्ट्रिब्युसनको मिनिङ अथवा वाट इज द फिजिकल डिस्ट्रिब्युसन भनेर पनि सोध्न सक्छ है त। र आज हाम्रो रहेको छ यहाँ टपिक फिजिकल डिस्ट्रिब्युसन है। फिजिकल डिस्ट्रिब्युसन भन्ने बित्तिकै हामीले के बुझेको थियो भन्दाखेरि हामीले चाहिँ यसरी एक ठाउँबाट अर्को ठाउँमा वस्तु तथा सेवाहरू चाहिँ जुन म्यानुफ्याक्चरिङ कन्सर्नबाट अथवा डिस्ट्रिब्युटरको प्लेसबाट चाहिँ जुन हाम्रो कन्ज्युमरहरू अथवा युजरहरूको प्लेसमा अथवा उनीहरूको हातमा यसरी वस्तु तथा सेवाहरू बिक्री वितरण गर्दा भनौँ न, त्यसरी गर्दा चाहिँ एकदमै व्यवस्थापकीय ढङ्गबाट गर्ने, जसमा चाहिँ म्यानेजमेन्ट हुन्छ हो, त्यो कुरालाई चाहिँ हामीले डिस्ट्रिब्युसन भनेर भनेका थियौँ है त। भनेपछि हाम्रो चाहिँ अब मेन फिजिकल डिस्ट्रिब्युसन भनेपछि के रहेको छ भन्दाखेरि जस्तै एउटा कुनै पनि वस्तु तथा सेवा चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीमा हुँदाखेरि त्यसलाई राम्रोसँग स्टोरेज गरेर राख्ने है, बिक्री वितरण गर्नुभन्दा अगाडि। र अब अर्को यसमा के कुरा आउँछ भन्दाखेरि अब त्यसलाई स्टोरेज गरिरहेको सामानलाई अब यदि कन्ज्युमरको प्लेसमा चाहिँ यसरी डिस्ट्रिब्युट अर्थात् बिक्री वितरण गर्नुपर्ने अवस्थामा चाहिँ उसले चाहिँ एकदमै राम्रो ढङ्गबाट भनौँ न, एक ठाउँबाट चाहिँ अर्को ठाउँमा चाहिँ त्यो गुड्सहरूलाई चाहिँ मुभमेन्ट अर्थात् यो हाम्रो म्यानुफ्याक्चरिङ कम्पनीको प्लेसबाट चाहिँ यो हाम्रो कस्टमरको प्लेससम्म, कस्टमरको चाहिँ घर घरमा अथवा हातमा उनीहरूले चाहेको ठाउँमा पुर्याउँदाखेरि चाहिँ एकदमै राम्रो ढङ्गबाट चाहिँ व्यवस्थापक ढङ्गबाट यसरी गुड्सहरूको युटिलिटी अथवा उनीहरूको भनौँ ड्यामेज नहुने तरिकाले चाहिँ गर्नु पर्यो है त, डिस्ट्रिब्युट गर्नु पर्यो। यी कुराहरू चाहिँ आउने गर्दछ। अब कुनै पनि कन्ज्युमरले चाहिँ एउटा गुड्स किनेको थियो अरे, अब उनलाई चाहिँ अब भनौँ त्यो चाहिँ अब एकदमै फुट्ने टाइपको थियो अरे। अब त्यसलाई अब वितरण गर्दा अर्थात् यसको चाहिँ फिजिकल डिस्ट्रिब्युसन गर्ने क्रममा चाहिँ राम्रोसँग गरिएन भनेदेखि अब के हुन्छ त भन्दा त्यो टुटफुट हुन सक्छ। यसरी कन्ज्युमरले चाहिँ मगाएको गुड्स हुन्छ नि, डिमान्ड गरेको गुड्स चाहिँ यदि उसको हातसम्म पुग्ने जेलसम्म चाहिँ त्यो गुड्स चाहिँ अब ड्यामेज कन्डिसनमा छ भनेदेखि अब त्यो कस्टमर सेटिस्फाइड हुन्छ त, हुँदैन नि हो। त्यस भएर चाहिँ एकदमै फिजिकल डिस्ट्रिब्युसन गर्दाखेरि चाहिँ एकदमै व्यवस्थापकीय ढङ्गबाट चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो यो फिजिकल डिस्ट्रिब्युसन अन्तर्गत पर्छ है त। र यसरी समरीमा भन्नुपर्दा यो फिजिकल डिस्ट्रिब्युसन भन्ने बित्तिकै के रहेछ भन्दाखेरि जसमा चाहिँ वस्तु तथा सेवाहरू चाहिँ जुन कन्ज्युमरहरूले चाहिँ चाहेको ठाउँमा पुर्याउने तर कसरी पुर्याउने भन्दाखेरि एकदमै व्यवस्थापकीय ढङ्गबाट, जसमा चाहिँ गुड्सहरू ड्यामेज नहोस् होइन, उनीहरूले भनेको प्लेसमा पुगोस्। जस्तै अब गुड्स त डिस्ट्रिब्युट गरेछ, अनि जस्तै अब एउटा कन्ज्युमरले चाहिँ गुड्स किनेको थियो अरे, अब उसले अनि एउटा ठाउँमा भनेर मगाएको थियो, तर हामीले गुड्स डिस्ट्रिब्युट गर्नु चाहिँ अर्कै ठाउँमा गएर हामीले डेलिभरी गर्नु गयो भने त्यतिखेर अब त कस्टमरहरू सेटिस्फाई हुन सकिन्छ त, सकिँदैन नि हो। त्यही भएर चाहिँ यो हाम्रो फिजिकल डिस्ट्रिब्युसन राम्रोसँग गर्नु पर्यो। र फिजिकल डिस्ट्रिब्युसन राम्रोसँग गरेको खण्डमा अब के हुन्छ भन्दा चाहिँ यसले चाहिँ टाइम र प्लेसको चाहिँ युटिलिटीहरू चाहिँ क्रिएट गर्ने भयो है त। इट क्रिएट्स द टाइम एन्ड द प्लेस युटिलिटी, अर्थात् के भन्दा चाहिँ कन्ज्युमरहरूले जुन चाहेको वस्तु तथा सेवाहरू चाहिँ उनीहरूले भनेकै ठाउँमा र उनीहरूले भनेकै टाइममा सुपथ मूल्यमा र गुणस्तरीय के भएको त भन्दा गुणस्तरीय गुड्स भनौँ न है, यस्ता चाहिँ पुर्याउनु पर्ने भन्ने कुरा चाहिँ हाम्रो यो फिजिकल डिस्ट्रिब्युसन अन्तर्गत आउँदछ है त। यो फिजिकल डिस्ट्रिब्युसनको चाहिँ मेन यसले इन्क्लुड गर्ने कुराहरू, यसले मेन इन्क्लुड गर्ने फङ्सनहरू पनि भन्न सक्छ अथवा इलिमेन्ट्स पनि भनौँ है त। इलिमेन्ट्स अर हाम्रो यो फिजिकल डिस्ट्रिब्युसनको फङ्सन, जसलाई चाहिँ हामीले एक्जाममा लेख्दा चाहिँ कहिले पनि छुटाउनु भएन यो पोइन्टहरूलाई। जसमा चाहिँ के पर्छ भन्दा चाहिँ जस्तै म्याटेरियल्स ह्यान्डलिङ, के रहेछ म्याटेरियल ह्यान्डलिङको कुरा आउँछ कि यसमा। म्याटेरियल ह्यान्डलिङ र त्यति मात्र नभएर इन्भेन्टरी प्लानिङ एन्ड के हो त भन्दा कन्ट्रोलको कुरा आउँछ। इन्भेन्टरी प्लानिङ एन्ड द कन्ट्रोल र
अब त्यति मात्र नभएर अर्को हाम्रो के छ त यसमा अर्डर प्रोसेसिङको कुरा आउने भयो है त। अर्डर प्रोसेसिङ र त्यसपछि हाम्रो आउने भयो ट्रान्सपोर्टेसन र त्यति मात्र नभएर अर्को हाम्रो के आउनु भयो भन्दा एन्ड अ कम्पनी भनौँ न है, कम्युनिकेसन है, कम्पनी होइन, एन्ड अ कम्युनिकेसन सिस्टम। कम्युनिकेसन सिस्टम यतिखेर यति कुरा चाहिँ हाम्रो चाहिँ मेन यो फिजिकल डिस्ट्रिब्युसन अन्तर्गत चाहिँ आउने भयो है त। यो इलिमेन्ट्स अथवा हाम्रो फङ्सन्स अफ द फिजिकल डिस्ट्रिब्युसन जुन चाहिँ हामीले एक्जाममा लेख्दाखेरि चाहिँ यो पोइन्टहरू चाहिँ छुटाउनु भएन है, जसमा चाहिँ अब भनौँ न फिजिकल डिस्ट्रिब्युसनले के क्रिएट गर्ने भयो भन्दाखेरि टाइम र प्लेसको चाहिँ युटिलिटी क्रिएट गर्ने भयो। अर्थात् हामीले के गर्ने भन्दा चाहिँ गुड्सको चाहिँ प्रोडक्टको चाहिँ हामीले भ्यालुहरू चाहिँ म्याक्सिमाइज गर्ने। तर कसरी चाहिँ गुड्सको प्रोडक्टको भ्यालु चाहिँ म्याक्सिमाइज गर्ने भन्दाखेरि उनीहरूले गुड्सहरू डेलिभरी त गर्ने, कहाँ गर्ने भन्दा चाहिँ जहाँ चाहिँ कन्ज्युमरहरूले डेलिभर गर्नु भनेको छ र उनीहरूले चाहिँ जुन टाइममा डेलिभर गर्नु भनेको छ हो त्यसरी चाहिँ डेलिभर गर्नुपर्ने भयो, जसको कारणले गर्दाखेरि चाहिँ टाइम युटिलिटी एन्ड द प्लेस युटिलिटी चाहिँ क्रिएट हुन जान्छ भन्ने कुरा चाहिँ रह्यो है त। यसरी हाम्रो इलिमेन्ट्स अफ द फङ्सन अन्तर्गत पनि के पर्ने भयो त मेटेरियल ह्यान्डलिङ, अर्थात् अघि हामीले पढेको थियो यसमा स्टोरेजको कुरा है त। यसरी गुड्स बेच्नुभन्दा अगाडि नै उनीहरूले के गर्नु पर्यो त राम्रोसँगले म्यानुफ्याक्चरिङ कन्सर्नमा चाहिँ स्टोरेज चाहिँ राम्रो गर्नु पर्यो, अर्थात् यसलाई चाहिँ ड्यामेज हुन दिनु भएन है त। स्टोरेजको कुरा आयो र यसमा चाहिँ इन्भेन्ट्री प्लानिङ एन्ड द कन्ट्रोलको कुरा आयो। त्यो इन्भेन्ट्रीलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्ने भन्ने कुरा आयो। र अब अर्डर प्रोसेसिङ भनेको अन्तर्गत चाहिँ यसमा चाहिँ जुन कन्ज्युमरहरूले चाहिँ अब गुड्स हामीलाई चाहिन्छ है भनेर अर्डर गर्छ नि त्यो कुराहरू चाहिँ पर्ने भयो। र ट्रान्सपोर्टेसन भन्ने बित्तिकै अब त्यो गुड्स अर्डर गरिसकेपछि के गर्ने त त्यो गुड्सलाई चाहिँ यसरी यातायातको साधनद्वारा चाहिँ यसलाई के गर्ने त डिस्ट्रिब्युट गर्ने र उनीहरूसँग चाहिँ के गर्नु पऱ्यो त कम्युनिकेसन वार्ताहरू चाहिँ गर्नु पऱ्यो नि त। अब कहाँ पुऱ्याउने हो, के पुऱ्याउने हो, कुन गुड्स चाहिने हो होइन, त्यो सबै कुराहरू चाहिँ यसरी कम्युनिकेसनको थ्रुबाट नै हुने गर्छ। त्यसै कारणले गर्दा चाहिँ हाम्रो फिजिकल डिस्ट्रिब्युसन अन्तर्गत चाहिँ यी चारवटा मेन कुराहरू चाहिँ पर्छ। यसलाई चाहिँ एक्जाममा लेख्दा छुटाउनु भएन है त, यी कुरा भयो है त। यसरी हामीले फिजिकल डिस्ट्रिब्युसन हेऱ्यो भने चाहिँ अब एकपल्ट यसलाई फेरि रिभिजन गरौँ। फिजिकल डिस्ट्रिब्युसन भने चाहिँ के रहेछ भन्दा फिजिकल डिस्ट्रिब्युसन क्यान बी डिफाइन एज दोज एक्टिभिटिज इन्भल्भ विथ द स्टोरेज एन्ड द मुभमेन्ट अफ प्रोडक्ट्स फ्रम द प्रोड्युसर टु द कन्ज्युमर भन्ने कुरा रह्यो। यसले चाहिँ के क्रिएट्स गर्छ त टाइम एन्ड द प्लेस युटिलिटी। र अर्को भनेको के भन्दाखेरि यो फिजिकल डिस्ट्रिब्युसनको इलिमेन्ट्स अथवा फङ्सन अन्तर्गत हाम्रो के आउनु भयो त भन्दा जुन चाहिँ हामीले छुटाउनै हुँदैन मेटेरियल ह्यान्डलिङ है, यसमा चाहिँ ऊ चाहिँ भयो फेरि मेटेरियल ह्यान्डलिङ, जसमा चाहिँ हाम्रो के हुन्छ त फिजिकल डिस्ट्रिब्युसनको कुरा आउँछ। मेटेरियल ह्यान्डलिङ है, मेटेरियल ह्यान्डलिङ ल फेरि भयो है त, अब यस्तै अब यसलाई छोडिदिउँ है त। मेटेरियल ह्यान्डलिङको कुरा आयो र इन्भेन्ट्री प्लानिङ एन्ड द कन्ट्रोल एन्ड द अर्डर प्रोसेसिङ र ट्रान्सपोर्टेसन एन्ड द कम्युनिकेसन सिस्टम, त्यही पनि यसमा लेखिदिउँ न त है। यी कुराहरू चाहिँ छुटाउनु भएन। यो कुरा भयो है त, यस्तो भयो। र अब हामीले यो यसरी फिजिकल डिस्ट्रिब्युसन गर्न चाहिँ किन आवश्यक छ त, यो पनि एउटा काम अर्थात् फङ्सन अन्तर्गतै पर्ने हो नि त। यसरी यो हाम्रो फिजिकल डिस्ट्रिब्युसन भन्ने यो फङ्सन चाहिँ किन आवश्यकता छ त भन्ने कुरा पनि हामीले क्वेसनमा सोध्न सक्छ। त्यो क्वेसनलाई पनि हामी कभर गरौँ है त। इम्पोर्टेन्ट functions of physical distribution। इम्पोर्टेन्ट फङ्सन अफ के हो त भन्दा फिजिकल डिस्ट्रिब्युसनको चाहिँ इम्पोर्टेन्ट फङ्सन अन्तर्गत हाम्रो के आउन सक्छ त हेरौँ है त। अब यो फिजिकल डिस्ट्रिब्युसन गर्न किन आवश्यकता छ त, यसको महत्त्वहरू हामी हेर्न सक्छौँ। अब अघि हामीले पढिसकेका छौँ जसमा चाहिँ यसरी फिजिकल डिस्ट्रिब्युसन गर्दा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि प्लेसको युटिलिटी चाहिँ क्रिएट हुन जान्छ, अर्थात् प्लेस र टाइमको युटिलिटी चाहिँ के हुन्छ त भन्दा क्रिएट हुन जान्छ हो, त्यही कुरा पनि आउनुभयो है त। यसरी क्रिएसन अफ प्लेस युटिलिटी है त, क्रिएसन अफ द प्लेस युटिलिटी को लागि पनि हामीले यसरी फिजिकल डिस्ट्रिब्युसन गर्न चाहिँ आवश्यकता रहेछ भनौँ न। क्रिएसन अफ द प्लेस युटिलिटी भने चाहिँ अब हामीले के आउनु भयो भन्दा जस्तै अब
भनौँ न कुनै ठाउँमा चाहिँ अब रोडहरू अथवा ट्रान्सपोर्टेसनको चाहिँ के छैन भन्दा चाहिँ वृद्धि विकास अथवा डेभलप नै भएको छैन भनौँ न होइन। यदि यसरी जुन हाम्रो यातायातको साधन अथवा भनौँ न यसरी ट्रान्सपोर्टेसनको चाहिँ यदि डेभलप विकास भएको छैन भनेदेखि त्यस्तो अवस्थामा त के हुने भयो भन्दा गुड्सहरू चाहिँ सजिलोसँगबाट यसरी ट्रान्सपोर्ट गर्न नसक्ने भयो है। एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्न चाहिँ गाह्रो हुने भयो यसरी ट्रान्सपोर्टेसनको अभावको कारणले गर्दा। हो त्यसैले चाहिँ यसरी गाडी नै नभएको अवस्थामा भनौँ न ट्रान्सपोर्टेसन गर्ने सुविधा नभएको अवस्थामा चाहिँ यदि कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ यदि गुड्सहरू डिस्ट्रिब्युट गर्छ भनेदेखि है त्यस्तो अवस्थामा चाहिँ प्लेस युटिलिटी चाहिँ क्रिएट हुन आउँछ भन्ने कुरा चाहिँ यसमै हुन्छ है त। भने चाहिँ यही कुरा भयो त। र अर्को नम्बर 2 मा चाहिँ किन चाहिँ हाम्रो फिजिकल डिस्ट्रिब्युसन आवश्यक छ भन्दा चाहिँ एक्सपान्सन अफ मार्केट एक्सपान्सन गर्नको लागि। अब किन भन्दाखेरि यदि ट्रान्सपोर्टेसन भयो भनेदेखि यसरी फिजिकल डिस्ट्रिब्युसन अर्थात् ट्रान्सपोर्टेसन भयो भनेदेखि अब के हुने भयो भन्दाखेरि हाम्रो गुड्सहरू चाहिँ लोकल लेभलदेखि लिएर लोकल लेभलमा र अरू के भयो त नेसनल लेभलमा यो नेसनल लेभलमा र त्यति मात्र नभएर इन्टरनेसनल लेभलमा चाहिँ के हुन्छ त इन्टरनेसनल लेभलसम्म चाहिँ गुड्सहरूलाई चाहिँ हामी ट्रान्सपोर्ट गर्न सक्छौँ। यदि अब ट्रान्सपोर्टेसनको भनौँ न ट्रान्सपोर्टेसन भन्छ यातायातको साधनहरू यदि यातायातको साधनहरू चाहिँ छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ गुड्सहरू ट्रान्सपोर्ट गर्नको लागि चाहिँ लोकलै प्लेसमा पनि हामीलाई गाह्रो पर्न सक्छ। यदि ट्रान्सपोर्टेसन भयो भनेदेखि अब हाम्रो चाहिँ मार्केट पनि एक्सपान्सन हुन्छ। कसरी एक्सपान्सन हुन्छ भन्दा चाहिँ अब हामीले गुड्सहरू चाहिँ लोकल प्लेस अथवा लोकल लेभलमादेखि लिएर नेसनल लेभलहरूमा भयो पुरै देशभरि नै र साथै त्यति मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि हामीले यसरी गुड्सहरू चाहिँ बिक्री वितरण गर्न सक्छौँ यो ट्रान्सपोर्टेसनको सहायताबाट। यसरी चाहिँ हाम्रो अब के हुन्छ त मार्केट अर्थात् बजार चाहिँ व्यवस्थापनदेखि लिएर अब क्रिएसन भनौँ न यसको चाहिँ एक्सपान्सन हुन्छ बढ्न जान्छ भन्ने कुरा भयो है त। अब हाम्रो नम्बर 3 मा रहेको छ। नम्बर 3 मा के छ हाम्रो यसमा अभाइलेबिलिटी है त। यो पोइन्टहरू चाहिँ हामीले याद गर्नुपर्छ क्या पोइन्ट चाहिँ एउटा छुटाउनु भएन है। अभाइलेबिलिटी अफ के को भन्दा अभाइलेबिलिटी अफ द फ्याक्टर्स अफ प्रोडक्सन भन्ने कुरा रहन्छ। अभाइलेबिलिटी अफ द फ्याक्टर अफ द प्रोडक्सन अर्थात् के भन्छ हाम्रो पहिला सुरु हामीले के थाहा पर्यो फ्याक्टर अफ प्रोडक्सन जुन हामीले इकोनोमिक्समा पढिसक्यो। फ्याक्टर अफ द प्रोडक्सन अन्तर्गत हाम्रो पर्ने भनेको के हो त जस्तै अब के हो त स्किल्ड लेबर भनौँ न यसलाई स्किल्ड के हो त म्यान पावर अर्थात् के हो त हाम्रो यो लेबरको कुरा आयो। र त्यसै गरी अब हाम्रो के छ त यसमा मोडर्न मेसिनहरू अहिले भनौँ न अलि रिसेन्टली चाहिँ अब कस्तो टाइपको नयाँ टेक्नोलोजीहरूको आछ हो त्यो पनि अब युज गर्नु पऱ्यो नि त है। यो भयो फ्याक्टर अफ द प्रोडक्सनमा चाहिँ यी कुराहरू आउँछ। त्यति मात्र नभएर अब हाम्रो र मेटेरियल आउँछ है त र मेटेरियल एक्सेट्रा यी कुराहरू चाहिँ हाम्रो चाहिँ आउने भयो जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सनमा। यसरी यो जुन फ्याक्टर अफ द प्रोडक्सन चाहिँ अब ट्रान्सपोर्टेसन भएन भने चाहिँ यसरी ट्रान्सपोर्टेसन भएन भनेदेखि के हुन्छ त एक ठाउँबाट अर्को ठाउँमा चाहिँ हामीले यसरी यो फ्याक्टर अफ द प्रोडक्सनलाई चाहिँ हामीले के गर्न सक्दैनौँ त ट्रान्सपोर्ट गर्न पुर्याउन सक्दैनौँ यसको चाहिँ मुभमेन्ट गर्न सक्दैनौँ। अब लेबर चाहिँ अब भनौँ न कुनै एउटा देशको चाहिँ कुनै कुनामा छ अब ट्रान्सपोर्टेसन छैन र अब हाम्रो चाहिँ भनौँ न कामहरू हुनुपर्ने यो जुन फ्याक्टर अफ द प्रोडक्सनहरू चाहिँ युज हुने ठाउँ चाहिँ यता छ। अब त्यो हिँडेर जान पनि पोसिबल छैन। ओन्ली त्यो कतिखेर पोसिबल हुन्छ जब ट्रान्सपोर्टेसन अर्थात् हाम्रो यातायातको साधन भएको बेला हो। यसरी चाहिँ अब के हुन्छ भन्दाखेरि यदि यातायातको साधन भएन भनेदेखि अब के भएन भन्दाखेरि यसरी यातायातको साधन भएन भनेदेखि यसरी हाम्रो फ्याक्टर अफ द प्रोडक्सनहरूलाई पनि हामीले ट्रान्सफर गर्न सक्दैनौँ। यसरी फ्याक्टर अफ द प्रोडक्सनहरू हामीले ट्रान्सफर गर्न सकेनौँ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो उत्पादन गर्ने क्षमता पनि घट्न जान्छ अर्थात् हाम्रो क्यापेसिटी हाम्रो प्रोडक्सन गर्न सक्ने क्यापेसिटीमा चाहिँ के हुन्छ त डिक्रिज हुन आउँछ अर्थात् घट्न आउँछ भनौँ न घट्दै जान्छ भन्ने कुरा भयो। किन भन्दाखेरि अब हामीलाई उत्पादन गर्नको लागि म्यान पावर चाहिहाल्छ र मेटेरियल पनि चाहिहाल्यो र साथसाथै हाम्रो मेसिनहरू पनि चाहियो। यी कुरा भएन भनेदेखि कसरी उत्पादन गर्ने त है भन्ने कुरा पनि आयो। त्यसै कारणले गर्दाखेरि यसरी फ्याक्टर अफ द प्रोडक्सनको अभाइलेबिलिटी पहुँचहरू पुर्याउनको लागि चाहिँ पनि हाम्रो फिजिकल डिस्ट्रिब्युसन गर्नको लागि चाहिँ एकदमै आवश्यक रहेको छ भन्ने कुरा है त। र अर्को अब हाम्रो यहाँ रहेको छ नम्बर 4 अन्तर्गत स्टेबलाइज इन प्राइस है।
प्राइसमा चाहिँ के भन्दाखेरि स्टेबलाइज ल्याउनु पर्यो भनेपछि स्टेबलाइज भन्नुभयो के हो त सधैँभरि निरन्तर रूपमा चाहिँ एउटै प्राइस अर्थात् हाम्रो के हो त नो चेन्ज र के नो चेन्ज भनेपछि प्राइस के पनि हुनु भएन नो चेन्ज भनेको अर्थ प्राइस चाहिँ अफ पनि भएन के पनि भएन अफ पनि भएन अर्थात् बढेन पनि र के पनि भएन भन्दाखेरि प्राइस चाहिँ डाउन पनि भएन भन्ने कुरा चाहिँ गर्छ कि यसरी नो चेन्ज के अलवेज प्राइसलाई चाहिँ निरन्तर रूपमा चाहिँ एउटै दर होस् भन्ने उद्देश्यले पनि यसरी फिजिकल डिस्ट्रिब्युसन चाहिँ गर्ने गरिन्छ भन्ने कुरा चाहिँ रहेको छ है त कसरी चाहिँ भन्दाखेरि अब हामीले चाहिँ अब निरन्तर रूपमा यसरी गुड्सहरू चाहिँ भनौँ न ट्रान्सपोर्टेसनहरू चाहिँ सप्लाई गरिरहेको छ अवस्थामा चाहिँ अब हाम्रो प्राइस चाहिँ एउटै हुन्छ नि त भन्ने कुरा चाहिँ रह्यो है त यसरी चाहिँ हामीले 4वटा इम्पोर्टेन्टहरू हेऱ्यो यो फिजिकल डिस्ट्रिब्युसनमा है त यो पोइन्टहरू चाहिँ एकदम याद गर्नु होला है यसमा इम्पोर्टेन्ट फङ्सन्स अफ फिजिकल डिस्ट्रिब्युसन नम्बर 1मा क्रिएसन अफ द प्लेस युटिलिटी नम्बर 2मा हाम्रो एक्सपान्सन अफ द मार्केट जसमा चाहिँ हाम्रो मार्केट चाहिँ एक्सपान्सन गर्ने कता कता भन्दा लोकल लेभलमा नेसनल लेभलमा र इन्टरनेसनल लेभलमा कुरा आयो र नम्बर 3मा चाहिँ एभाइलेबिलिटी अफ द फ्याक्टर अफ द प्रोडक्सन र हाम्रो फ्याक्टर अफ द प्रोडक्सन अन्तर्गत हाम्रो स्किल म्यान पावरदेखि लिएर मोडर्न मेसिनरीहरू भयो र मेटेरियल एसेट्रा चाहिँ पर्ने भयो है त यसरी अर्को हाम्रो चाहिँ नम्बर 4मा स्टेबलाइज इन द प्राइसमा चाहिँ के हुनु पर्यो त स्टेबलाइज अर्थात् नो चेन्ज के स्थिर रहनु पर्यो कि स्थिरता ल्याउनु पर्यो भन्ने कुरा रह्यो स्टेबलाइज भनेको चाहिँ स्थिरता के है नो चेन्ज प्राइसमा चाहिँ नो चेन्ज प्राइस बढेर अफ पनि भएन र प्राइस डाउन पनि भएन भन्ने कुरा चाहिँ रह्यो यसरी चाहिँ हामीले देख्न सक्यौँ यो हाम्रो फिजिकल डिस्ट्रिब्युसनको चाहिँ इम्पोर्टेन्टहरू अब यसै गरी अब हाम्रो मेन भनौँ न यो फिजिकल डिस्ट्रिब्युसन अन्तर्गत अब भनौँ न यो जुन हाम्रो इम्पोर्टेन्ट फङ्सन अफ द वेयर हाउसिङ फर द फिजिकल डिस्ट्रिब्युसन भन्ने कुरा पनि हामीलाई कहिलेकाहीँ चाहिँ के गर्दो रहेछ भन्दाखेरि सोध्ने रहेछ एक्जाममा त्यो कुरालाई पनि हामी कभर गर्न सक्छौँ है त इम्पोर्टेन्ट फङ्सन्स अफ के भन्दा वेयर हाउस है त वेयर हाउसिङ फर के को लागि भन्दा फर फिजिकल डिस्ट्रिब्युसनको लागि फर फिजिकल डिस्ट्रिब्युसन गर्नको लागि चाहिँ भन्ने कुरा भयो है त इम्पोर्टेन्ट फङ्सन अफ द वेयर हाउसिङ फर द फिजिकल डिस्ट्रिब्युसन है फिजिकल डिस्ट्रिब्युसन अन्तर्गत अब के हुने भयो भन्दाखेरि अब यो यसले चाहिँ के भन्दैछ भन्दाखेरि यसरी फिजिकल डिस्ट्रिब्युसन गर्नको लागि हाम्रो चाहिँ वेयर हाउसिङको चाहिँ मेन फङ्सन के हो त उसको चाहिँ उसले गर्नुपर्ने मेन कामहरू के हो त त्यसको उसले यस्तो काम चाहिँ किन गर्नुपर्छ यसको महत्त्व किन छ त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ है त जस अन्तर्गत हाम्रो के गर्नको लागि भन्दा चाहिँ क्रिएसन अफ टाइम युटिलिटी अर्थात् अब हामीले फिजिकल डिस्ट्रिब्युसन गर्नको लागि चाहिँ है कुनै पनि म्यानुफ्याक्चरिङ कन्सर्न अथवा कुनै पनि कम्पनीले चाहिँ यसरी वस्तु तथा सेवाहरू चाहिँ बिक्री वितरण गर्नको लागि चाहिँ अब एउटा डिस्ट्रिब्युटर अथवा डिस्ट्रिब्युसन च्यानलको रूपमा चाहिँ हाम्रो वेयर हाउसिङलाई चाहिँ लिन सक्छ यसरी चाहिँ वेयर हाउसिङहरू क्रिएट गर्दाखेरि चाहिँ भनौँ न समयमा चाहिँ गुड्सहरू चाहिँ के हुने गर्दछ त बिक्री वितरण गर्न सकिन्छ जुन अब वेयर हाउसमा चाहिँ अब गुड्सहरू के गर्ने गरिन्छ भन्दा स्टोर गरेर राख्ने काम कुरा चाहिँ आयो है त यसरी हामीले यदि गुड्सलाई स्टोर गर्न सकेनौँ भनेदेखि त्यस्तो अवस्थामा के हुन्छ गुड्सहरू चाहिँ ड्यामेज भएर जान सक्छ त्यही भएर चाहिँ अब के गर्नुपर्ने भयो त यसरी वेयर हाउसिङमा चाहिँ गुड्सहरू चाहिँ स्टोर गर्नेदेखि लिएर भनौँ न यसलाई चाहिँ सुरक्षा प्रदान गरेर चाहिँ यसलाई चाहिँ ब्यालेन्स मिलाएर कस्तो टाइपको अब भनौँ न यसलाई वातावरण अर्थात् इन्भाइरोमेन्ट चाहिन्छ यसलाई तापक्रम कस्तो चाहिन्छ यो गुड्सलाई हो ती कामहरू सम्पन्न गर्नको लागि चाहिँ हाम्रो वेयर हाउसिङले चाहिँ के गर्छ त भन्दा सहयोग गर्ने गर्दछ अब वेयर हाउसिङ भनेको त अब हामीलाई थाहा छ नि जस्तै अब चिस्यान भन्ने छ त्यस्तै कुराहरू आउँछ नि त यसमा जसलाई चाहिँ स्टोर गर्ने के यसरी फिजिकल डिस्ट्रिब्युसन गर्नको लागि अब हाम्रो वेयर हाउसिङको युज गर्ने भनेपछि वेयर हाउसिङ जसले चाहिँ गुड्सहरूलाई चाहिँ के गर्छ त सुरक्षा प्रदान गर्ने अब भविष्यमा हुन सक्ने अथवा सम्भावित हानि नोक्सानीहरूबाट चाहिँ यसले चाहिँ प्रोटेक्सन अर्थात् सुरक्षा चाहिँ प्रदान गर्ने गर्दछ अब यसमा जुन हाम्रो यदि होइन वेयर हाउस छैन अरे हामीसँग त्यतिखेर वेयर हाउस नभएपछि हामीले के गर्न सक्दैनौँ भन्दाखेरि गुड्सलाई चाहिँ अब हामीले भनौँ न सुरक्षा प्रदान गरेर राख्न सक्दैन स्टोर गरेर चाहिँ राख्न सक्दैन हो यस्तो अवस्थामा चाहिँ यदि गुड्सहरूलाई चाहिँ स्टोर गरेर राख्न सकेन भनेदेखि के हुने भयो भन्दा टाइम युटिलिटी क्रिएट हुँदैन भन्ने कुरा भयो है त र अब यसरी हामीले
टाइम युटिलिटी क्रिएट गर्न नसकेपछि स्टोर्सहरू हामीले भनौँ न स्टोर्स भने चाहिँ वेयर हाउसिङहरू यदि राखिएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो फिजिकल डिस्ट्रिब्युसनमा चाहिँ इम्ब्यालेन्स आउन जान्छ भन्ने कुरा भयो। र अब हाम्रो डबल आईमा रहेको छ है त, जसमा चाहिँ हाम्रो के छ त पेरिसेबल है। यो पेरिसेबल गुड्स भन्ने चाहिँ अब कस्तो छ भन्दाखेरि यो गुड्स भनेको चाहिँ अब थोरै समयमा चाहिँ अब के हुने त भन्दाखेरि यो चाहिँ ड्यामेज भएर जाने, लस भएर जाने है, त्यस्ता कुराहरू चाहिँ पर्ने गर्दछ। जस्तै अब हाम्रो अनि मिटको कुरा गरौँ, यो पनि अब भनौँ न एक दिन अथवा 2 दिनमा त अब यो पनि ड्यामेज भएर गनाउन थालिहाल्छ। त्यति मात्र नभएर हाम्रो सागपातहरू भयो, त्यस्ता गुड्सहरू पनि के हुन्छ त अब पुरै ओइलाएर जान सक्छ हो। यो पेरिसेबल गुड्स अन्तर्गत चाहिँ त्यसरी चाहिँ 1-2 दिनभित्र चाहिँ भनौँ न युजलेस हुँदै जाने गुड्सहरू चाहिँ हाम्रो फिजिकल गुड्स पेरिसेबल गुड्सहरू चाहिँ पर्ने गर्दछ। यसरी पेरिसेबल गुड्सहरू चाहिँ यसरी सडेर भनौँ न 1 देखि 2 दिनभित्रमा चाहिँ युजलेस हुन जाने गुड्सहरूलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त वेयर हाउसमा गएर चाहिँ स्टोर गर्नुपर्ने हुन्छ। यिनीहरूलाई चाहिँ केही दिनसम्म चाहिँ अझै टिकाइराख्नको लागि, जस्तै यसलाई अब चिसोको व्यवस्था मिलाउने हो कि होइन, अब यसलाई आवश्यक पर्ने तापक्रमहरूको चाहिँ यसलाई व्यवस्थापन गर्ने काम हाम्रो वेयर हाउसले गर्ने गर्दछ। यसरी पेरिसेबल गुड्सहरूलाई प्रोटेक्सन दिनको लागि पनि यसरी रेगुलरी रूपमा चाहिँ वेयर हाउसको चाहिँ आवश्यकता पर्ने गर्दछ यो फिजिकल डिस्ट्रिब्युसनमा है। यी कुराहरू भयो। र त्यसपछि हाम्रो ट्रिपल आईमा के छ त भन्दा फुलफिल सिजनल डिमान्ड। यो वेयर हाउस युज गरेको कारणले गर्दाखेरि चाहिँ यो सिजनल डिमान्डहरू चाहिँ के गर्न सक्छौँ त हामी पुरा गर्न सक्छौँ। अर्थात् अब भनौँ न कुनै सिजनमा त कुनै पनि गुड्सहरू चाहिँ उत्पादन नहुने हुन्छ नि त हो। यसरी चाहिँ अब के हुन्छ भन्दाखेरि अफ सिजनमा पनि गुड्सहरू चाहिँ अभाइलेबल गराइदिने के। कसरी गराउने भन्दा चाहिँ पहिला उनीहरूले उत्पादन भएको गुड्सलाई चाहिँ वेयर हाउसमा गएर चाहिँ के गर्ने त स्टोर गरेर राख्ने, त्यसलाई चाहिँ सर्ट नगर्न र ड्यामेज हुनबाट बचाइराख्ने, र अब अफ सिजनमा पनि त्यस्ता गुड्सहरू चाहिँ अब आवश्यक परेको खण्डमा चाहिँ अभाइलेबल गराइदिने भन्ने कुरा चाहिँ रहेको छ है त। यी कुराहरू चाहिँ हाम्रो फुलफिल सिजनल डिमान्ड भन्ने कुरा चाहिँ यसमा चाहिँ आउने भयो। यसरी हामीले के हेरौँ त भन्दा यसमा जुन हाम्रो इम्पोर्टेन्ट फङ्सन्स अफ द वेयर हाउसिङ फर द फिजिकल डिस्ट्रिब्युसन अन्तर्गत हाम्रो नम्बर 1मा क्रिएसन अफ द टाइम युटिलिटी, पेरिसेबल गुड्सलाई सुरक्षा प्रदान गर्नको लागि भयो, र अर्को भनेको हाम्रो फुलफिल सिजनल डिमान्ड है। यी कुराहरू चाहिँ आयो। हामीले यो कुराहरू आज यति नै पढ्छौँ र हामी नेक्स्ट पार्टमा चाहिँ अरू पार्टहरूलाई चाहिँ कभर गर्छौँ है त। र हजुरहरूले यसभन्दा अघिल्ला क्लासहरू चाहिँ अटेन्ड गर्नुभएको छन् भनेदेखि गर्नुहोला, र केही क्वेरिजहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला है त। आजलाई चाहिँ हामी यति नै गर्छौँ। ल धन्यवाद है।